हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म सधैँ जस्तै फेरि एउटा नयाँ प्रकारको रेसिपी लिएर आएको छु। आज म बनाउँदैछु काउली पनिर। काउली र पनिर मिक्स बनाएर कसरी मिठो तरकारी बनाउने भनेर म आज हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ कराईमा एक ठुलो चम्चा तेललाई तताउन बसाइसकेको छु। तेल राम्ररी ताति पनि सकेको छ। यसमा मैले राखेँ आधा सानो चम्चा जिरा, आधा सानो चम्चा सौंफ, 1/4 चम्चा कालो जिरा, एउटा रातो सुकेको खुर्सानी। यति भएपछि मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज काटेको। प्याज राखेपछि मैले थोरै नुन राखेँ। अब यसलाई चलाइदिउँ। र प्याज यतिको भएपछि मैले यसमा राखेँ एक ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, 4-5वटा जति करी पत्ता। यो करी पत्ता चाहिँ अप्सनल हो, यो नराखे पनि त्यति नै मिठो गरी बनाउन सकिन्छ। र आधा सानो चम्चा बेसार, र अब मैले यसमा राखेँ एउटा ठुलो टमाटर मसिनो गरेर काटेको। टमाटर राखेपछि फेरि मैले राखेँ थोरै नुन। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। अब यसलाई छोपेर टमाटर एकदम राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। ल अब टमाटर राम्ररी गलिसकेको छ। अब यति बेला भएपछि मैले यसमा राखेँ एक ठुलो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। चलाइदिउँ। र अब मैले यसमा राखेँ एक ठुलो चम्चा फ्रेस क्रिम। यो फ्रेस क्रिम पनि अप्सनल हो, फ्रेस क्रिम नराखे पनि त्यति नै मिठो काउली पनिर बनाउन सकिन्छ। र अब मैले यसमा राखेँ 300 ग्राम जति काउली राखेपछि नुन राखेँ थोरै, मिक्स गरिदिउँ। मैले यसमा राखेँ अब 1 कप पानी। अब यसलाई छोपेर 10 मिनेट जति पकाउनु पर्छ। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 200 ग्राम पनिर। मैले चाहिँ पनिरलाई फ्राई नगरिकन लिएको छु। हजुरहरूले चाहनुहुन्छ भने फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। र यसमा मैले राखेँ एक सानो चम्चा जिरा र धनियाको पाउडर, थोरै नुन पनि राखेपछि फेरि
अब यसलाई राम्ररी मिक्स गरिदिउँ। मैले यसमा राखेँ थोरै हरियो धनियाको पत्ता, र अब यसलाई छोपेर फेरि अरु 6-7 मिनेट जति पकाउनु पर्छ। ल अब काउली पनिर रेडी भएको छ पाकेर। तर म यसमा राख्दै छु अब 1/4 चम्चा गरम मसला पाउडर र मैले राखेँ बाँकी रहेको हरियो धनियाको पत्ताहरू। अब चलाइदिउँ। ल अब हाम्रो काउली पनिर खानको लागि रेडी भएको छ। ल अब हाम्रो काउली पनिर खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसलाई ट्राई गर्नु होला। हस्त यो मिठो तरकारीको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेलमा पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।